डी फ्रिजहरुमा हेरौं न लगेको होला कारण त्यो फ्रिजै उडाइदिनु है खाजेको के आउनु त यो मासु ठीक छ कुन होटलमा लाने हो यो कुन होटलमा लाने कुन कुन होटल कुन होटल टटाउ गर्ने पेरिस होटलमा हिमालयन होटलमा हाम्रो फ्रिज सफा छ त सफा छ सफा छ किन मिसा राख न यसलाई त लानु पर्यो ल म उसलाई उसलाई पनि इलाका प्रहरी गरेर लाग्यो त्यो मासु छैन त्यो मासु मासु जब गर्नु त त्यो ठिकै छ त्यो मासु त ठिक छ नि सर मासु त ठिकै छ त यो त मासु छ पसलको नाम के भन्नु कतिको सफा नगरेको यो प्लेस हजुर सफा नगरेको कति भयो हामी त महिना महिना गर्छु यो आइस नभए पनि त खराब भइहाल्छ नि आइस नभए पनि खराब हुँदैन भन्नु कति दिन भयो यो भोलि पर्सिको टाउको राम्रो छ सर त्यो सब हामी टाटेर कस्टमरलाई दिँदैन हजुर एक एक महिनामा सफा गर्छु अरू बेला गर्नुहुन्न हजुर अरू बेला गर्नुहुन्न अरू बेला पनि गर्छु सरसफाइ त गरिराखेकै कम्तीमा एक महिनामा त एकपल्ट गर्नुहुन्छ गर्छु तपाईँले नि यो मध्ये सबभन्दा नटेर्ने पसल तपाईँकै हो मासु तपाईँको जहिले बाहिर उहाँलाई कानुनी कारवाही गर्ने हो यो यो पसल बन्द गरिदिनु उहाँलाई इलाका प्रहरी यो मासु चाहिँ झोला माल्नु यो अरू थुप्रो छ उहाँ चाहिँ पटक पटक चाहिँ के अरे सूचना गर्दा पनि यसलाई व्यवस्थित गर्ने यसलाई स्वच्छ बनाउन नलाग्ने मान्छे हो एकपटक होइन यो तिन पटक हो उहाँ यसको अगाडि कस्तो उहाँलाई भेटेर अहिले विषाक्त मासु भेटियो के छ भने अब त्यो यसको आयुको विषयमा त अब हाम्रो खाद्य परीक्षणशालाले नै गर्छ तर अहिले हामीले आँखाले हेर्दा पनि मासु छोडिएकै छ तपाईँले पनि देखिसक्नु त्यसले गर्दा अहिले यसलाई बन्द गरेर उहाँलाई चाहिँ हामीले सम्पर्क गर्न र उहाँ कानुनी कारवाही पनि हुनुहुन्छ आज अब अनुगमन गर्दा गलत गरेको पाइएमा कानुन बमोजिम कारवाही हुने स्थानीय सरकार सञ्चालन ऐनमा पनि नागरिकको खाद्य सुरक्षा सम्बन्धी कानुन छ त्यो कानुन अन्तर्गतले कारवाही हुन्छ जसले अटेरी गर्छ त्यसलाई कारवाही हुन्छ पहिलोपटक भेट्नाले हामी सचेत गराउँछौँ उसलाई चाहिँ सबै मापदण्ड पुरा गर्नको निम्ति भन्छौँ जसले चाहिँ पटक पटक अवज्ञा गर्छ त्यसलाई चाहिँ कानुनी कारवाही हुन्छ